यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय पत्रकार मित्रहरू सुरक्षाकर्मी र अन्य महानुभावहरू आजको यो समारोह आफैमा विशिष्ट छ ऐतिहासिक छ हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर एउटा नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनीतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बिहोर्यो अब योभन्दा बढी नेपाली जनताले बिहोर्न सक्दैनन् यो पटक हामीले वाम गठबन्धन बनाएर स्थायित्व विकास र समृद्धिको नारा सहित नेपाली जनताको बिचमा हामी प्रस्तुत भयौँ चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता विकास निर्माण र समृद्धिका राजनीतिक स्थायित्वका म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने सङ्कल्प दोहोऱ्याउन चाहन्छु चितवनवासी दिदीबहिनी दाजुभाइहरू जसले ठुलो अपेक्षा र आशाको साथ वाम गठबन्धनका नौका नौ उम्मेदवारलाई विजयी गराउनु भएको छ म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल एउटा नयाँ ऐतिहासिक मोडमा छ देशभरि पनि जसरी वाम गठबन्धनको पक्षमा अत्यधिक बहुमत नेपाली दिदीबहिनी दाजुभाइहरूले दिएर एउटा जिम्मेवारी सुम्पेका छन् म पार्टी एकता संयोजन समितिको तर्फबाट वाम गठबन्धनको एउटा नेताको हैसियतले देशभरिका र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले गरेका प्रतिबद्धता इमान्दारी साथ जिम्मेवारी साथ राष्ट्रको एकता जनताको स्वाधीनता समृद्धिको निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन् अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेदवारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन